महिलाहरूको क्षमता अभिवृद्धिका लागि आयोजना गरिएको सिपमूलक हाते झोला बनाउने तालिम मङ्गलबार सम्पन्न भएको छ। सहभागीहरूलाई प्रमाणपत्र वितरण गर्दै वडा नम्बर 10 का वडा अध्यक्ष रामकुमार केसीले आफ्नो वडाका महिलाहरू हरेक कुरामा सक्रिय सहभागिता जनाउने उदाहरण यो तालिमले स्पष्ट पारेको बताउँदै विकास निर्माणमा महिलाहरूले चासो दिने गरेको बताउनुभयो। बेसी नै खटेर काम गर्नेदेखि लिएर हरेक कुरामा चाहिँ नि अलिक अगाडि नै बढेको चाहिँ मैले मलाई महसुस भएको छ। जुन तपाईँहरूले यो हाम्रो यो ब्याग बनाउने काम तपाईँहरूले यहाँबाट सिकेर जानुहुन्छ, यो सिकेरपछि तपाईँहरूले पूर्ण रूपमा यसको आफ्नो पूर्ण रूपमा र आफूले फाइदा लिन सक्ने लिने र नसके पनि अरूलाई सिकायो भने अरूलाई कोही मान्छेलाई छ भने त्यसलाई पनि गराइदिनुहुन्छ भने म अनुरोध गर्न चाहन्छु। काठमाडौँ महानगरपालिका सहकारी विभागका प्रमुख नवराज ढकालले अन्य क्षेत्रमा महिलाको सहभागिता सन्तोषजनक नरहे पनि सहकारीको क्षेत्रमा 52% महिला सहभागिता रहेको भन्दै आर्थिक समृद्धिका लागि रोजगारीको सृजना गर्न स्थानीय तहमा वडा स्तरमा बजेट छुट्याएर काम भइरहेको जानकारी दिनुभयो। अहिले भूमिको एउटा सुखी नेपाली र समृद्ध नेपाल भन्ने एउटा सरकारको एउटा चाहिँ जुन अभियान छ, जुन घोषणा छ, त्यसलाई हामीले चाहिँ आत्मसात गर्ने हो भने फरक रूपबाट हाम्रो सबभन्दा ठुलो रोगको रूपमा रहेको यो बेरोजगारी र हाम्रो चाहिँ गरिबीलाई कसरी अन्त्य गर्ने भन्ने सन्दर्भमा अब हामीले मुलुकमा आर्थिक समृद्धि ल्याउनु जरुरी छ र आर्थिक समृद्धिलाई अहिले धेरै कुराहरू अहिले मुलुक राजनीतिको स्थिरतामा गइसकेको छ। तर हामीले जबसम्म आर्थिक रूपमा हामी सफल हुँदैनौँ, जबसम्म हामी रोजगारी सिर्जना गर्न सक्दैनौँ र हाम्रो नागरिकहरूलाई सुखी बनाउन सकिँदैनौँ, फेरि पनि राजनीतिक द्वन्द्वको अवस्थाहरू मुलुकमा सिर्जना हुन सक्छ। तालिममा सहभागी ईश्वरी श्रेष्ठले 4 दिनमा धेरै काम सिक्न पाएको तर तालिमको अवधि बढाउनु पर्ने माग गर्नुभएको थियो। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 10 को आर्थिक सहयोगमा सञ्चालन गरिएको सो तालिम श्री साथी नेपालले आयोजना गरेको थियो। 30 जना सहभागीहरू रहेको सो तालिममा प्रशिक्षकद्वय सुधा सुवेदी र निरु तण्डुकारले पार्टी ब्याग एवं सपिङ ब्याग बनाउने तालिम दिनुभएको हो।